नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिदमा अग्रिम भुक्तानी दिन सक्ने निर्णय। भारतमा बनेको कोभिसिल्ड भ्याक्सिन खरिद गरिने निर्णय। नेकपाभित्रको शक्ति सङ्घर्षका कारण मुलुक सङ्कटमा परेको पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्कीको दावी। अदालतको फैसलालाई स्वीकार गरेर जाने उहाँको भनाइ। टाउकोमा ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ पर्नेमा साहिबा उराव। धरानमा राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 3 दिनसम्म मनाइने निर्णय। गृह मन्त्रालयको परिपत्र अनुसार फागुन 6 देखि 8 गतेसम्म मनाइने। नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाइ। नयाँ सत्रका लागि मन्त्रालयले तयारी गरिसकेको उहाँको भनाइ। मन्टेश्वरी किन्डरगार्टन धरान 16 जोरसोखवागमा निर्मित आफ्नै भवनमा सर्यो। मन्टेश्वरीले अब बास्केटबल, फुटबल, ब्याडमिन्टन खेल खेलाउने। र धरानको गोर्खा डिपार्टमेन्ट स्टोरमा सरस्वती पूजाको अवसरमा गतिशील शिक्षा डिपार्टमेन्ट स्टोर सञ्चालनमा। अब समाचार विस्तारमा। सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिदमा अग्रिम भुक्तानी दिन सक्ने निर्णय गरेको छ। मङ्गलबार साँझ बसेको मन्त्री परिषदको बैठक भारतमा बनेको कोभिसिल्ड भ्याक्सिन खरिद गर्दा अग्रिम भुक्तानी दिने निर्णय गरेको हो। भारतको सिरम इन्स्टिट्युटसँग 1 डोज खोपको $4 खरिद गर्ने सहमति भए पनि भुक्तानीको विषयलाई लिएर खरिद प्रक्रिया अघि बढ्न सकेको थिएन। खरिद ऐन र नियमावली अनुसार खरिद गर्न लागेको सामानको 80% मात्रै अग्रिम भुक्तानी दिन सक्ने मात्रै प्रावधान छ। तर सिरम इन्स्टिट्युटले जति मूल्यको खोप खरिद गर्ने हो त्यसको अग्रिम भुक्तानी भएपछि मात्रै ब्याच नम्बर जारी गर्ने अडान राखेको थियो। यो समस्या समाधान गर्न मन्त्री परिषदले बाधा अड्काउ फुकाउ गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। सरकारले सिरमसँग 20 लाख डोज भ्याक्सिन खरिद गर्न लागेको छ। मन्त्री परिषदको यो निर्णयले तत्काल खोप खरिद गरेर ल्याउने बाटो अघि बढेको उहाँले बताउनुभयो। पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्कीले नेकपाभित्रको शक्ति सङ्घर्षका कारण मुलुक सङ्कटमा परेको दावी गर्नुभएको छ। पाथिभरा एडभर्टाइजिङ प्रणालीको 7औं तथा जबलिङ प्रणालीको दोस्रो वार्षिक उत्सवको अवसरमा उद्घाटन गर्नुहुँदै उहाँले शक्ति सङ्घर्षको चपेटामा नागरिक परेको बताउनुभयो। उहाँले प्रदेश 1 को सरकार विरुद्धको अविश्वासको प्रस्तावमा नेपाली काङ्ग्रेस र देशलाई जे गर्दा फाइदा हुन्छ त्यही गर्ने बताउनुभयो। उहाँले उचित समय आएपछि मात्र निर्णय लिने बताउनुभयो। उहाँले अदालतको फैसलालाई स्वीकार गरेर जाने बताउनुभयो। प्रणालीका अध्यक्ष पवन अधिकारीले विज्ञापन बजार नभएको अवस्थामा पाथिभराले एउटा प्रयास गरेको र आज यहाँसम्म आइपुगेको बताउनुभयो। टाउकोमा ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ परेका छन्। भद्रपुर नगरपालिका 7 बुधकरण टी इस्टेटको 10 नम्बर क्वार्टरमा बसोबास गर्दै आइरहेका अन्दाजी 60 वर्षीय साहिबा उरावले आफ्नै श्रीमती 57 वर्षीय फुलसीता उरावको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। श्रीमती हत्याको आरोपमा प्रहरीले श्रीमान साहिबालाई पक्राउ गरिसकेको जिल्लाका डीएसपी राकेश थापाले जानकारी दिनुभयो। सोमबार श्रीमान श्रीमती दुवैजना मदिरा सेवन गरी झगडा गरेका थिए। झगडाको क्रममा श्रीमानले श्रीमतीको टाउकोमा ढुङ्गा प्रहार गरेका थिए। श्रीमानको ढुङ्गा प्रहारबाट गम्भीर घाइते भएकी उनलाई तत्काल उपचारका लागि मेची प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। सोही क्रममा निधन भएको हो। धरानमा राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 3 दिनसम्म मनाइने निर्णय गरिएको छ। फागुन 7 गते प्रजातन्त्र दिवस पर्छ। तर धरान उपमहानगरपालिकाले 6 देखि 8 गतेसम्म दिवस मनाउन
लागेको हो। गृह मन्त्रालयको निर्णय अनुसार 3 दिनसम्म प्रजातन्त्र दिवस मनाउने निर्णय गरिएको धरान उपमहानगरपालिकाको सूचनामा उल्लेख छ। मन्त्रालयको परिपत्र अनुसार सबै सरकारी कार्यालय, सङ्घ संस्था, शैक्षिक संस्था तथा प्रतिष्ठान र घर घरमा फागुन 6, 7 र 8 गते साझा दीपावली गरिने भएको हो। यसै गरी प्रजातन्त्र दिवस केन्द्रित विभिन्न सांस्कृतिक, साहित्यिक, सृजनात्मक तथा प्रतियोगितात्मक कार्यक्रमहरूको पनि आयोजना गरिने धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडाले जनाउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नयाँ शैक्षिक सत्र असार महिनादेखि सुरु हुने बताउनुभयो। यस निम्ति मन्त्रालयले तयारी गरिसकेको उहाँको भनाइ छ। आगामी दिनमा HIV संक्रमित विद्यार्थीको उच्च शिक्षाका लागि राज्यको नीति तथा कार्यक्रममा पारेर निश्चित बजेट विनियोजन गर्ने समेत मन्त्री श्रेष्ठले बताउनुभयो। 15 वर्ष प्रवेश गरेको धरानको मन्टेश्वरी किन्डरगार्टेन धरान 16 जोरसखुवामा निर्मित आफ्नै भवनमा सरेको छ। यसअघि धरान 16 पुण्य मार्गमा भाडाको घरमा सञ्चालन हुँदै आएको थियो। मन्टेश्वरीकी प्रिन्सिपल सुलेखा जोशीका अनुसार सरस्वती पूजाको अवसर पारेर आफ्नै भवनमा सरिएको हो। मन्टेश्वरीमा हाल करिब 200 विद्यार्थी अध्ययनरत छन्। मन्टेश्वरीले अब चाहिँ बास्केटबल, फुटबल, ब्याडमिन्टन लगायतका खेल पनि खेलाउने तयारी गरेको छ। यहाँ हामीले पढाइलाई मात्रै फोकस नगरेर बच्चाहरूको एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि हामीले गेम्समा, आर्टमा, हाम्रो एक्स्ट्रा एक्टिभिटिजमा यहाँ हामीले कथक डान्स र क्लासिकल सिङ्गिङ पनि हामीले सञ्चालन गरि नै रहेका छौँ र भविष्यमा हामीले गेम्सको लागि पनि स्पोर्ट्स टिचर हायर गरेर र म्युजिसियन, म्युजिक टिचरलाई पनि राखेर हामीले बच्चाहरूलाई सबै सेक्टरमा चाहिँ अब्बल बनाउने हाम्रो प्रयास छ र हामीले अहिले चाहिँ बच्चाहरूलाई क्लासमा लिमिट राखेर चाहिँ उनीहरूलाई क्वालिटी एजुकेसन दिने हाम्रो सोच छ। मन्टेश्वरी किन्डरगार्टेन प्रणालीका अध्यक्ष गौरवमान श्रेष्ठले करिब 50 लाख रुपैयाँको लागतमा 2 तले भवन निर्माण गरिएको हो। हाल कक्षा 3 सम्म पढाइ भइरहेको छ भने चाँडै नै कक्षा 4 को तयारी गरिएको छ। यो भवन बनाउनुको लागि चाहिँ करिब तपाईँ 50 लाख जति लगानी भएको छ र हामी हालसम्म यो 3 सम्म छौँ हामी र यो साल हामी 4 मा जान्छौँ र हाम्रो यो भविष्यमा चाहिँ 5 सम्म जाने हाम्रो योजना छ। हाल मन्टेश्वरीमा विद्यार्थीहरूलाई शास्त्रीय अन्तर्गत कथक, नृत्य, सङ्गीत, विभिन्न चित्र सम्बन्धी जानकारीहरू दिँदै आएको प्रिन्सिपल जोशीले बताउनुभयो। बरहा क्षेत्र नगरपालिका 1 र 2 मा 5 दिवसीय ज्ञान महायज्ञ सुरु गरिएको छ। बरहा क्षेत्र 1 को अद्वैत संस्था संरक्षण मञ्च क्षितिज पाञ्चायन सत्सङ्ग मन्दिर आयोजनामा सोमबारबाट महायज्ञ सुरु भएको हो। बरहा क्षेत्र जनकपुर पीठका पीठाधीश्वर पुरुषोत्तमाचार्य रत्नप्रसाद सरस्वतीले उद्घाटन गर्नुभयो। उपनिषदहरूको पाठ पढायन प्रवचन गरिने संस्थाका संस्थापक अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष मातृप्रीत भक्त शिरोमणि महानन्द सरस्वतीले बताए। पूर्वाञ्चल क्षेत्रीय कार्यालयको सभा हलमा जारी महायज्ञमा पोखरा, स्याङ्जा, चितवन, काठमाडौँ, लामजुङ, सङ्खुवासभा, झापा, मोरङ लगायत जिल्लाबाट भक्तालुहरू सहभागी छन्। महायज्ञको समापन शनिबार हुने कार्यक्रमका अध्यक्ष ऋषिराम सरस्वतीले जानकारी दिनुभयो। धरानको गोर्खा डिपार्टमेन्ट स्टोरमा सरस्वती पूजाको अवसरमा गतिशील शिक्षा डिपार्टमेन्ट स्टोर सञ्चालनमा आएको छ। त्यस क्रममा सप्ताहव्यापी पुस्तक प्रदर्शनी सुरु गरिएको छ। प्रदर्शनीमा स्कुल, क्याम्पस तथा विभिन्न आयोगका पुस्तक साथै साहित्यिक कृतिहरू राखिएका छन्। प्रदर्शनीमा पुस्तकको क्रय मूल्य अनुसार 9% देखि 20% सम्म छुट दिएको डिपार्टमेन्टका सञ्चालक तीर्थराज भण्डारीले बताउनुभयो। 25 लाखको लगानीमा स्टोर सञ्चालन गरिएको हो। स्टोरमा पुस्तकका अलावा सङ्गीतका वाद्यवादक, खेलकुद सामग्री पनि राखिएका छन्। उपभोक्ताले डिपार्टमेन्ट शैलीमा आफ्नो रोजाइको पुस्तक छानेर आफैले ल्याउन मिल्ने खालको सुविधा रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक
मुख्य खबरहरू। सरकारले कोरोना भाइरस विरुद्धको खोप खरिदमा अग्रिम भुक्तानी दिन सक्ने निर्णय। भारतमा बनेको कोभिसिल्ड भ्याक्सिन खरिद गरिने निर्णय। नेकपाभित्रको शक्ति सङ्घर्षका कारण मुलुक सङ्कटमा परेको पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्कीको दावी। अदालतको फैसलालाई स्वीकार गरेर जाने उहाँको भनाइ। टाउकोमा ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ पर्नेमा साहिबा उराव। धरानमा राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 3 दिनसम्म मनाइने निर्णय। गृह मन्त्रालयको परिपत्र अनुसार फागुन 6 देखि 8 गतेसम्म मनाइने। नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाइ। नयाँ सत्रका लागि मन्त्रालयले तयारी गरिसकेको उहाँको भनाइ। मन्टेश्वरी किन्डर गार्डन धरान 16 जोरसोखवागमा निर्मित आफ्नै भवनमा सर्यो। मन्टेश्वरीले अब बास्केटबल, फुटबल, ब्याडमिन्टन खेल खेलाउने। र धरानको गोर्खा डिपार्टमेन्ट स्टोरमा सरस्वती पूजाको अवसरमा गतिशील शिक्षा डिपार्टमेन्ट स्टोर सञ्चालनमा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।